मेरो होम टाउन स्पेसली झापा बनियानी हो। म स्कुलमा हुँदादेखि म्युजिक चाहिँ कस्तो भने घरमा बेसकन गाउने, म एकदम साह्रो साह्रो गाउने, तर स्कुलमा म एकदमै नगाउने। मलाई अहिले यस्तो लाग्छ कि तपाईँको स्कुलमा चाहिँ धेरै गीत गाउनुहुन्थ्यो होला भन्ने कतिपय क्वेसनहरू आउँछ, तर मैले स्कुल लाइफमा चाहिँ कहिल्यै पनि गीत गाएन। र मैले गीत गाएर म सिङ्गर हुन्छु भन्ने मेरो इमेजिनेसनभन्दा बाहिरको कुरा थियो, कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यतिखेर झापाको एउटा पछाडिएको ठाउँ हो म जहाँ मेरो होम टाउन, त्यहाँबाट काठमाडौँमा आएर रेडियो नेपालभित्र छिरेर रेडियो नेपालमा गायक बन्छु भन्ने धेरै टाढाको कुरा थियो। दसैँ तिहारको बेला, अकेजनको बेला प्रोग्राम गर्नु नै त्यहाँ चाहिँ चुनौती हुन्थ्यो। त्यो लेभलमा, त्यो परिवेशमा मैले म भोलि सिङ्गर हुन्छु, म गायक हुन्छु, यसरी एल्बम निकाल्छु, यसरी मेरो प्रोफेसन नै यो हुन्छ भने मेरो सोचाइभन्दा एकदमै बिल्कुल बाहिरको कुरा थियो। तर म घरमा एकदमै गीत गाउँथेँ र कमाइलाई मात्रै थाहा थियो फेरि, किनभने म बढी पढाइमा फोकस थिएँ। म क्लासमा चाहिँ म एसएलसीको स्कुल टपर पनि हो, त्यो हिसाबले मलाई चाहिँ नेपालीहरूको हरेकको ब्रेनमा के हुन्छ भने पढ्ने मान्छे, फर्स्ट बोय मान्छे भोलि गएर डक्टर नै बन्ने, इन्जिनियर नै बन्ने, पढ्नु नै पर्छ भन्ने जुन हुन्छ त्यही सिस्टमबाट म पनि प्रेरित थिएँ, त्यही इन्भाइरोमेन्टमै थिएँ। त्यस कारणले पनि मैले म्युजिकमा गएर यस्तो गर्छु भन्ने सायद मेरो कलिग्सलाई, मेरो छरछिमेकलाई पनि एक्सपेक्टेसनभन्दा बाहिरको कुरा थियो होला। तर जब म एसएलसी सकेपछि म काठमाडौँ आएँ, म चाहिँ एउटा पढ्नकै लागि आएको थिएँ फर्स्ट टाइम चाहिँ, र म चाहिँ पढ्छु, पढेर डक्टर हुन्छु, मेडिसिनतिर जान्छु, मेडिकल लाइनतिर जान्छु भन्ने नै इमेजिनेसन थियो। आइएससी जोइन गरेँ, त्यसपछि जब म मेडिकलतिर जान सकिनँ, त्यसपछि मेरो ममा भएको म्युजिकले मलाई यसरी थिच्दै गयो कि त्यो आइएससी पढ्दा पढ्दै, फर्स्ट इयर पढ्दा पढ्दै म सानै थिएँ, एसएलसी सक्दा एकदम कम उमेरमै एसएलसी दिएको भएर म एकदम कलिलो थिएँ। म चाहिँ म्युजिकले यसरी थिच्यो, यसरी थिच्यो, म्युजिक बाहेक त म अरू केही सोच्नै सक्न छोडेँ। त्यसपछि मेरो पढाइ त कन्टिन्यू भयो आइएससी सकेपछि पनि, प्लस तर म्युजिकमा म पुरै म्युजिकभन्दा बाहेक अरू केही नै गर्नु छैन कि जस्तो फिल हुन थालेँ। त्यसरी अटोमेटिक म्युजिकले थिच्यो मलाई। त्यसपछि मैले घर फर्किएर हरेक अकेजनमा, हरेक उसमा चाहिँ म आफै मेरै लिडिङमा म कन्सर्ट गर्थेँ, ड्रामा गर्थेँ, मैले आफैले डिरेक्सन गरेर आफैले लेखेर पनि मैले ड्रामा गरेको छु, स्टेज पर्फर्मेन्स गर्ने, दसैँको बेला तिहारको बेला नाटकहरू गर्ने, नाटकमा चाहिँ आफै एक्ट गर्ने, मलाई एक्टको पनि एकदमै बच्चादेखि सोख थियो। बच्चामा त म एकदमै फिल्ममा बाल कलाकार हुने मेरो ठुलो सपना थियो, बरु म्युजिकभन्दा पनि। मैले चिठी नै लेखेको थिएँ चलचित्र विकास बोर्डमा यादव खरेलज्यूलाई, 2 रुपियाँमा हुलाकमा यसरी रजिस्टर गर्न पाउँथ्यो, चिठी लेखी, चिठी लेखेपछि 1 महिनापछि चिठी रिटर्न आयो, हुलाकीले लिएर आउनुभयो, बल फुटबल खेल्दै थिएँ खेतमा, कुदेको कुदे आएर मेरो चलचित्र विकास बोर्डबाट चाहिँ रिटर्न आयो, मलाई बोलायो भनेर आएर हेरेँ, हत्तपत्त च्यातेर हेरेँ, 1 महिना पछाडि आएको चिठी, यस्तरी चिठी खोल्दाखेरि ठेगाना एड्रेस नमिलेर फर्केको चिठी रहेछ। त्यहीँदेखि मेरो सपना त्यहीँ तुयो, बाल कलाकार हुने, म कहाँ त्यो दूरदराजको मान्छे, कहाँ काठमाडौँ आउन सक्थेँ होला। त्यसपछि म म्युजिकमा चाहिँ, अनि आइएससी गरिसकेपछि जब मैले त्यो पिरियडमा चाहिँ एकदमै धेरै प्रोग्रामहरू आफै अर्गनाइज गरेर गर्न थालेँ, धेरै गीतहरू गाउन थालेँ, साथीभाइलाई सुनाउन थालेँ, त्यसपछि एकदमै पोजिटिभ रेस्पोन्स आउन थाल्यो, सबैजनाले राम्रो छ स्वर, एकदम राम्रो गर्नुपर्छ, राम्रो गर भन्ने मात्रै पाएँ जति साथीभाइहरू भेटेँ। त्यसपछि म ब्याक काठमाडौँ आएँ म्युजिकका लागि, र घरबाट आएको पैसाले त्रिचन्द्र कलेजमा जोइन गर्ने पैसा थियो, पहिला लगेर डोरेमी म्युजिक स्कुलमा बुझाएर म्युजिक जोइन गरेँ, पछि होम ट्युसन गरेर स्टार्ट, तुरुन्तै होम ट्युसन पढाउन थालेँ, त्यसबाट आएको पैसाले कलेज जोइन गरेँ। मेरो पहिलो प्यासन नै म्युजिकमा हुन थाल्यो। त्यसपछि डोरेमीमा म म्युजिक मैले रेगुलर 5 वर्ष प्रवीण बराइली सर र गुरुदेव कामत गुरुबाट चाहिँ रेगुलर त्यहाँ म्युजिक सिक्दै, म पारी डोरेमी थियो, वारी त्रिचन्द्र थियो, एउटा क्लास भ्याउँथेँ, फेरि म्युजिक क्लास जान्थेँ, म्युजिक क्लास भ्याए फेरि यता क्लास गर्न आउँथेँ, साथीभाइहरू म्युजिकका म्युजिकमै होमिएका हुन्थे, यता पढाइको पढाइमै हुन्थे, म चाहिँ यता र उता गर्थेँ। पढ्ने साथीहरूले भन्थे कि
यो चाहिँ म्युजिक एकदम राम्रो गाउँछ, बट साइन्स पढ्न आइरहेको छ, बिएससी पढिरहेको छ, टाइम पास होला भन्थे। अनि जब म्युजिकतिर जान्थे, यसको त साइन्स हो, एकदम राम्रो सब्जेक्ट हो, पढाइ राम्रो छ नि, यो त पढ्ने मान्छे म्युजिक चाहिँ टाइम पास गर्न आएको भन्थे। त्यस्तो दोधारमा थियो। तर म भित्रको चिज, मैले दुइटै चिजमा मर्न दिन पढाइ पनि कन्टिन्यू लगेँ, मैले मास्टर सकेँ केमिस्ट्रीमा, र म्युजिक पनि कन्टिन्युट लगेँ, र अहिले पनि म्युजिक गरि नै रहेको छु, सिकि नै रहेको छु, म विभिन्न गुरुहरूबाट, अरू अरू गुरुहरूबाट पनि लिइरहेको छु, चण्डी सरबाट, राम सरबाट केही कुराहरू लिइरहेको हुन्छु अहिले पनि। यो रुम चाहिँ स्पेसली मेरो म्युजिक रुम हो। यहाँ चाहिँ हरेक मेरो प्र्याक्टिस, साधना, कम्पोजिसन अथवा म्युजिकको जुनै पनि कामहरू म यही रुमभित्र गर्छु। स्पेसली बिहान उठेपछि, फ्रेस भएपछि, चिया खाएपछि मेरो पहिलो छिर्ने रुम नै यही हो, अनि यहीँबाट मेरो मर्निङ सुरु हुन्छ हरेक दिन, हरेक बिहान। मेरो इन्स्ट्रुमेन्टहरू यहीँ छ, हार्मोनियम छ, गिटार छ, यो पियानो छ, कुनै इन्स्ट्रुमेन्टको साथमै मेरो बिहान बित्छ, स्पेसली साधना गरेरै बित्छ। र यहाँ चाहिँ म्युजिकको कुनै पनि सिटिङ, कुनै पनि आफ्नो कामहरू, कम्पोजिसनहरू, नयाँ चिजहरू बनाउनु पऱ्यो भने म यहीँभित्र छिर्छु। यो म्युजिक अलावा यो रुमभित्र केही छैन, सबै मेरो ट्रफीहरू, मेरो अवार्डहरू, मायाको चिनोहरू सबै नै यहाँ छ। र यहाँभित्र अरू बेला म कन्सर्टहरूमा हिँड्दा अथवा म नहुँदा यो रुम क्लोज नै हुन्छ, यो रुममा प्रायः कोही छिर्दैन। स्पेसियली यसको, यो रुमको नामै म्युजिक रुम हो, म्युजिक रुम भनेपछि यहाँ ओन्ली फर म्युजिक, यहाँ अरू केही हुँदैन। र मेरो हार्मोनियम चाहिँ अलिक पुरानै भइसक्यो, यो साधना थुप्रै गीतहरू यसबाट जन्मिएको पनि छ, र धेरै प्र्याक्टिस गरेको हार्मोनियम पनि हो यो। यो म्युजिक रुमभित्र चाहिँ जब म छिर्छु, छिरिसकेपछि अरू कुराहरू, प्रायः कुराहरू बिर्सिन्छु। यहाँ नै म स्पेसियली दुई घन्टा चाहिँ मिनिमम हरेक बिहान यहाँ बिताएको हुन्छु, कहिलेकाहीँ त दुई तिन चार घन्टै जान्छ, कहिलेकाहीँ बस्दा बस्दै कुनै गीत बनिरह हुन्छ, टाइम गएको पत्तै हुँदैन। अनि रेकर्डिङहरू हुन्छ, रेकर्डिङको डमीहरू मैले प्र्याक्टिस गरिरह हुन्छु, यहीँ सुन्छु, यहीँ प्र्याक्टिस गरेर म स्टुडियोतिर जान्छु। र हरेक बिहान एउटा मेरो डेली रुटिनमा पर्छ यो रियाज, साधना, प्र्याक्टिस चाहिँ। र यो नगरी चाहिँ म हिँडेँ भने मलाई खास त्यति फ्रेस हुँदिनँ म। मैले आधा घन्टा भए पनि भ्याइनँ भने, पन्ध्र मिनट भए पनि म यहाँ बसेर हिँडेँ भने ममा एक किसिमको कन्फिडेन्स बढ्छ, र लाइक स्टुडियोमा म प्रिपेयर भएर, यहीँबाट प्रिपेयर भएर पनि जान्छु कन्सर्टमा। अनि कहिलेकाहीँ लामो ग्याप भयो कन्सर्टहरू पछि, धेरै बाहिर टुर टुर भयो भने चाहिँ त्यो, त्यसपछि आएर बस्दा चाहिँ अलिक बढी समय बस्नुपर्ने हुन्छ यहाँ। र यो रुम चाहिँ मेरो लागि, जे होस्, म्युजिकको सुरुवात, हरेक दिनको सुरुवात, हरेक कामको सुरुवात, आजको युमा म कति बसेको छु, कति प्र्याक्टिस गरेको छु, त्यसैबाट निर्धारण हुन्छ। र यो रुम नै मेरो एक किसिमको मन्दिर हो। म्युजिक गर्दा गर्दै क्लास जोइन गरेको केही समयपछि
लगभग एक वर्ष भएपछि मैले फर्स्ट गीत रेकर्ड गरेको थिएँ. त्यो गीत चाहिँ मेरो आफ्नो शब्द पविदन खालिङज्यूको सङ्गीतमा थियो. जस्ट ट्राई मात्रै गरेको मैले, मलाई रेकर्ड गरेर मलाई आजै हिट हुनु, आजै पपुलर हुनु, मलाई अहिले मान्छेले चिन्नु, अहिले मैले कन्सर्ट पाउने भन्ने मेरो कहिल्यै पनि सपना आएन. र मैले रेकर्ड गरेँ. त्यसपछि म मेरो एक्सपिरियन्सको लागि मैले कलेक्सनहरूमा गाउनुपर्छ भन्ने फिल भयो. बरु म कलेक्सन एल्बमतिर ध्यान दिन थालेँ. अनि मैले धेरै कुरा चाहिँ सिक्नु जरुरी हुन्छ जस्तो फिल भएर मैले म चाहिँ बढी सङ्गीतकारहरू दाईहरूसँग घुलमिल हुने प्रयास गरेँ. त्यो समयमा राजु सिंह दाईसँग धेरै सङ्गत गरेको छु, धेरै कुराहरू उहाँबाट लिएँ. सचिन दाईबाट धेरै सङ्गत मैले गरेँ, त्यतिखेर सिक्ने अवसर पाएँ. म्युजिक एरेन्जर दाईहरू हुनुहुन्थ्यो, अमूल कार्की दाईहरू, उहाँहरूलाई म पछ्याइरहेको हुन्थेँ. र कहिलेकाहीँ म्युजिकल माहौल हाम्रो बन्थ्यो. गुरु भए पनि प्रवीण बराइली सर मेरो साथी जस्तो हुनुहुन्थ्यो, एकदम कोअपरेट गर्नुहुन्थ्यो. मेरो पुरानो चिनजानको मित्र सङ्गीतकार डेनी निरवालाजी, उहाँसँग घुलमिल निकै भयो. अनि त्यो म्युजिकल बसाइ, म्युजिकल सर्कल, साथीभाइहरू, अहिले को कहाँ हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, कोही म्युजिकबाट हराउनु भएको छ, कोही म्युजिक सिकाएर बस्नु भएको छ, कोही कोही म्युजिक रेकर्डिङ नै गरिराख्नु भएको हुन्छ, कोही अर्कै प्रोफेसनमा पनि हुनुहुन्छ राम्रो हुँदाहुँदै पनि. सबै साथीहरूको एउटा म्युजिकल सङ्गतमा चाहिँ भएर, स्पेसली मेरो कलेजको साथीहरू पनि मेरो एकदमै एकदमै ब्याक फोर्स भएर आयो. कलेज जाँदा, त्रिचन्द्र जाँदा प्र्याक्टिकल कतिखेर सकिन्छ र मलाई ल्याएर क्यान्टिनमा चिया खुवाउने, माल पखुवाउने, गीत गाउनु लगाइहाल्ने केटाहरू, साथीहरू एकदम क्रेजी थियो. कतिपय साथीहरू रियल्ली नै क्रेजी थियो. मेरो फर्स्ट टाइम मेरो अटोग्राफ भरेको मेरै आफ्नै क्लासमेटलाई भरेको छु मैले. जब क्लास अलिकति पानी परेँ, सर नआउने, साथीहरूले मलाई अगाडिबाट गाउनु लगाइहाले. मैले नारायण दाईको गीत गाएको थिएँ, गल्ती हजार हुन्छ नि यहाँ वर्षा आएको बेला. त्यो साथी त यस्तरी लेडिजहरूको ब्याग कुल्चेर जम्प गरेर आएको कि मानौ म त्यहाँबाट भागिहाल्छु, म त भाग्नेवाला थिएन. तर ऊ कहिले पनि म बिर्सिनँ. त्यो साथी अहिले को हुनुहुन्छ, मेरो कहाँ हुनुहुन्छ थाहा छैन. त्यसपछि गर्दै गर्दै मेरो स्ट्रगल चल्यो. म्युजिकलाई चाहिँ लगभग 4-5 वर्ष सिकिसकेपछि अब एल्बम गर्नुपर्छ भन्ने भयो. त्यतिखेर मेरो मास्टर्स पनि लगभग कम्प्लिट भएको थियो. अनि एल्बम गर्न सुरु गरेँ. सुरु गर्दाखेरि अनि धेरै लिजेन्ड सङ्गीतकार गीतकारहरूसँग पहिलो एल्बममा काम गर्न पाएँ. वरिष्ठ गीतकार आदरणीय किरण खरेलज्यू, कालीप्रसाद रिजालज्यू, रमन घिमिरे दाई, नवराज दाई, नवराज अम्साल दाई लगायतको इन्टायर टिम, न्यु दाई, चाहिँ हाम्रो आलोक दाई, त्यस्तै सचिन दाई, राजु सिंह दाई, नारायण ओली दाई, उहाँहरूको डेनी निरवालाजी, यो चाहिँ टिमवर्कभित्र बसेर पहिलो एल्बम निकालेँ. तर पहिलो एल्बम बहुत दुःखले निकालेको थिएँ, थाहा थिएन केही पनि. एल्बम निकालेर भिडियो बनाउनुपर्छ भन्ने भयो. भिडियो बनाउन खासै एल्बम निकाल्ने पैसा थिएन खास. अब घरबाट ल्याएर त्यत्रो 1.5-2 लाख लाग्थ्यो एल्बम, राम्रो एल्बम गर्नु, कहाँबाट पैसा पाउने होइन. त्यतिखेरको 2 लाख भनेको 60 सालको, मलाई लाग्छ अब अहिले 15 वर्ष भयो, धेरै नै हो अहिलेभन्दा. त्यो अमाउन्ट निकाल्न बहुत गाह्रो भएको थियो. कतिपय हो, मैले अब ट्युसनहरू पढाएँ, जम्मा गरेँ. कतिपय साथीभाइहरूले मलाई 500, 1000, 2000, 5000 गरेर सहयोग गर्नुभयो. मेरै क्लासमेट साथीहरूले, तैँले एल्बम गर्नुपर्छ, अगाडि आउनुपर्छ, तेरो एल्बम आएको हामी सुन्न चाहन्छौँ भन्ने मेरो त्रिचन्द्रको साथीहरू, मेरो म्युजिकल करियरकै चाहिँ एकदमै यादगार साथीहरू जसलाई मैले लाइफमा बिर्सिन सक्दिनँ. सायद त्यो साथीहरू नभएको भए मलाई यति प्रेरणा हुन्थेन होला, यति फोर्स हुन्थेन होला. उनीहरू पनि विद्यार्थी नै हो, तर उनीहरूले पनि बचाएको पैसा मलाई उघारेर दिएको थियो. सायद त्यो ऋण कहिले तिरेर सकिएला, सकिँदैन होला. पहिलो एल्बम भयो, तर भिडियो पछि आयो. सम्भवतः हाम्रो पपुलर नायक आर्यन सिग्देलजीको पनि सम्भवतः पहिलो भिडियो थियो त्यो. जिपी तिमल सिन्धाले भिडियो गर्नुभएको थियो. तर त्यसपछि भिडियो आयो, भिडियो कहाँ बज्ने, कुन टेलिभिजनमा बज्छ, कहाँ कार्यक्रम आउँछ, केही थाहा थिएन. मेरो रुममा टेलिभिजन पनि थिएन. अनि काउन्टडाउनमा यसरी बज्यो भने हिट हुने जमाना थियो त्यतिखेर. एउटा काउन्टडाउनमा छिर्यो भने सुपर डुपर हिट हुन्थ्यो. तर काउन्टडाउनै कहाँ आउँछ थाहा थिएन, टेलिभिजन थिएन, स्ट्रगल थियो. ए त्यहाँ आउँदो रहेछ भन्ने पछि पछि ज्ञात हुँदै गयो, मलाई थाहा हुँदै गयो. म अपडेटै थिइनँ. म एक किसिमले साइन्स पढेर पनि निचोरिएको लुगा जस्तो भएको थिएँ म. त्यो एकदमै एक किसिमले कतिपय कुराहरू ग्ल्यामर युगमा, इन्टरटेन्मेन्ट एरियामा चाहिने पर्ने कतिपय कुराहरू मसँग थिए रहेनछ, मैले फिल गरेँ.
अनि मसँग भएको ट्यालेन्ट मसँग जति छ त्यसलाई मैले एक्सपोज गर्न मसँग तरिका पनि मैले सिक्नु बाँकी थियो त्यो खालको गाइडलाइन मैले चाहिँ पाएको रहेनछु अहिले फिल गर्छु त्यसले मलाई झन् स्ट्रगल गर्न बाध्य बनायो पहिलो चरणमै मलाई भने जति सफलता दिएको भए सायद म स्ट्रगल गर्दिनँ थिएँ कि कम गर्थेँ तर मलाई भने जस्तो सफलता नदिएपछि म झन् स्ट्रगल गर्न थालेँ त्यसपछि दुई तिन वर्ष म एल्बम गर्दिनँ मैले यो मेरो प्याटर्न मेरो आवाज अझै मैले चिनेको छैन कि भन्ने फिल भयो मलाई चाहिँ र त्यतिखेर चाहिँ म रामदाईको गीतहरू धेरै गाउने भएको भएर रामदाई एकदम चल्नुभएको बेलामा उहाँको जस्तो फ्लेभर धेरै आएको थियो मेरो म्युजिकमा अनि मैले मेरो फ्लेभर यो होइन कि हो मैले खोज्नुपर्छ क्या हो भन्ने मलाई आफै लाग्यो म्युजिक सिकाइ कन्टिन्यू थियो अनि कलेज पढाउन थालेँ अब मैले म्युजिकको लागि लगानी गर्न पनि मेरो आय स्रोत जरुरी थियो त्यसपछि अब बिस्तारै बिस्तारै मेरो हरेक कुराहरू परिवर्तन हुँदै गयो र तिन वर्षको ग्यापमा मैले धेरै गीतहरू सुन्दाखेरि मलाई म त फर्स्ट एल्बम त एकदम लो स्केलको लो अक्टेभको गीतहरू थियो म अहिले जुन हाई जन स्केलमा गाउँछु त्यो टाइपकै थिएन त्यो तिन वर्षमा होम गर्दा मैले मेरो घाँटीलाई चाहिँ पाएँ कि मेरो चाहिँ शैली त एकदम हाई अक्टेभमा गीत गाउने शैली स्टाइल रहेछ आवाज रहेछ भन्ने मैले फाइन्ड आउट गरेँ आफै तिन वर्षमा र त्यसपछि मैले सेकेन्ड एल्बम गरेँ सेकेन्ड एल्बम गर्दाखेरि त्यसको रूप रङ्ग वर्ण सबै चेन्ज भएको भन्छु म त त्यो फर्स्ट एल्बम र यो अलिकति पफ फ्लेभरको एल्बम गरेको छु त्यसमा बाँचेको थिएँ तिम्रै लागि आसिफजीले भिडियो बनाउनु भएको थियो एकदमै चेन्ज भएर आयो त्यसपछि त्यो प्याटर्न सुनिसकेपछि त्यो पनि एकदमै क्लिक गरेको एल्बम त होइन तर मार्केटमा मलाई चिनायो त्यो एल्बमले त्यसपछि त्यो आवाज सुनिसकेपछि सङ्गीतकार आदरणीय महेश खड्का दाईलाई छोइरहेको रहेछ उहाँले एउटा फिल्ममा गीत बनाउनु भएछ पल पलमा सङ्गीतकार दाई सुरेश अधिकारी दाईको शब्दमा मैले उहाँले मलाई त्यो गीत गवाउनु भयो त्यो पहिलो गीत रेकर्डिङमै टेलिभिजनमा आउँदा रजतपट कार्यक्रममा आउँदा प्रकाश सुवेदी दाईले देखाउनु भएको रहेछ म उहाँलाई चिन्दिनँ थिएँ त्यो रेकर्डिङ नै पपुलर भइदियो त्यो इन्डस्ट्रीभित्र कि र त्यो रेकर्डिङको माहौलले कि मान्छेले यसरी एप्रिसिएट गरिदिनु भयो कि मैले त्यो गीत रिलिज नहुँदै अरू थुप्रै गीतहरू फिल्मको ब्याक टु ब्याक गीतहरू गाउने पाएँ त्यसपछि मैले थुप्रै गीतहरू गाएँ चलचित्रमा रेगुलर गीत गाएँ एल्बम पनि निस्क्यो र चलचित्रको प्लेब्याक सिङ्गिङमा मेरो स्ट्रगल सुरु भयो त्यसपछि अलिकति हाई रेन्जको गीत आयो कि ब्याकग्राउन्ड गीत आयो कि स्याड भर्सनको गीत आयो कि मलाई सम्झिन थाल्नुभयो मैले महेश दाईको थुप्रै गीत गाएँ सुरेश दाईको गीतहरू गाएँ त्यो बिचमा नयाँ कम्पोजर तारा प्रकाशदेखि बसन्त सापकोटाज्यूदेखि चेतन दाई लगायत थुप्रै चाहिँ अन्य न्यू कमर कम्पोजरहरूको गीत पनि गाएँ र त्यो गाउँदा गाउँदै म्युजिकल मेरो चाहिँ एल्बमभन्दा बढी फिल्मतिर म बढी व्यस्त हुन थालेँ अनि फिल्मतिरको माहौलमा बस्दा बस्दै बस्दा बस्दै थर्ड एल्बमको रेकर्डिङ सुरु भयो अनि त्यतिखेर म चाहिँ त्यो थर्ड एल्बम अगाडि चाहिँ म चाहिँ पिएचडी गर्न बाहिर जानुपर्छ क्या हो भन्ने पनि फिल भएको थियो मलाई मैले होमवर्क पनि सुरु गरेको थिएँ जिआरईहरू पढ्न थालेको थिएँ आफै म अब बाहिरै पिएचडी गर्न जान्छु होला अब भन्ने भएको थियो किनभने म एकदम व्यस्त यहाँ भएको थिइनँ फिल्ममा व्यस्त थिएँ तर म अहिले जस्तै कन्सर्ट रेकर्डिङ बाहिर यसरी एकदमै चाहिँ मैले भने जस्तो पिक्लिएको थिएन त्यसपछि त्यो एउटा एल्बम गर्नुपर्छ भने थर्ड एल्बमको काम गऱ्यो महेश दाईसँग एउटा गीत बनायो राजेन्द्र थापा दाईको लिरिक्समा याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ कुनै मुडमा साथी पाइँदो रहेछ कुनै मुडमा गुमाइँदो रहेछ त्यो गजल सहितको एल्बम रेकर्ड भयो तर फाइनली हामी चाहिँ एक वर्ष केही वर्ष महिना अगाडि पोखरा गएको थियौँ चलचित्रको अब महोत्सवमा त्यहाँ महेश दाईले शीतल गिरिजीसँगबाट एउटा शब्द ल्याएर कम्पोज गर्नुभएको गीत थियो त्यो गीत चाहिँ त्यत्तिकै बसिरहेको थियो अब एल्बम रिलिज भएर मेरो रेगुलर एकदम सङ्गारमा थियो हामी कृष्ण हरिबडाल दाईको छोरीको पार्टीमा यसरी गएको बेला त्यो गीतको चर्चा आइसकेपछि त्यो गीत बाँकी छ है साँच्ची भने हो ल गरौँ नि मलाई रातभरै निन्द्रा लागेन हो त्यो गीत यस्तो राम्रो गीत छ नि किन छोडिरहेको होला भन्ने भए भोलिपल्टै महेश दाईलाई प्रपोज राखेँ एरेन्ज आदि भइसकेको थियो किरण कर्णेल दाईले गर्नुभएको थियो त्यो गीत फाइनली हामीले रेकर्ड गरेर रिलिज गऱ्यौँ त्यो गीत
2067 साल वैशाख 1 गते कान्तिपुर एफएमबाट फर्स्ट टाइम अडियो रिलिज भएको थियो. भिडियो त साउन्डमा रिलिज भएको चार महिनापछि. तर 1 गते रिलिज भएर सायद 15-20 दिनमा त्यो गीतै यसरी भाइरल भइदियो कि हामी नै अचम्म पऱ्यौँ. यो चाहिँ त्यतिखेर बिन्दुवासिनबाट आएको गीत थियो त्यो, र एकदमै चाहिँ यो सबैको मुखमुखमा त्यो गीत झुन्ड्यो. त्यसपछि अचानक म्युजिकको बाटो, म्युजिकको स्पिड नै चेन्ज भयो, वे नै चेन्ज भयो. म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा. यही गीत, यो गजल हो खास चाहिँ. यो चाहिँ रिलिज सँगसँगै मेरो दैनिकी नै चेन्ज भयो. कन्सर्टको कुराहरू यसरी आयो, रेकर्डिङ सुरु भयो. त्यसपछि चाहिँ मैले फेरि त्यो मेरो पिएचडीको यात्रा त्यहीँ स्टप भयो, र म कलेज पढाउँदै थिएँ, कलेज पढाउनु पनि स्टप भयो. कन्सर्टहरूमा व्यस्त हुन थालेँ. त्यसपछि कलेक्सन एल्बमतिर बढी फोकस सुरु भयो. त्यसपछि मैले ब्याक टु ब्याक थुप्रै गीतहरू गाएँ. मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा आँसु सुहाउँछ, उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, एकदमै मन पराइदिनु भएको गीत थियो. छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, आफ्नो भनौँ कसलाई यहाँ पराए तिमी भयो भने, जस्तो कलेक्सन एल्बममा डिजिटल व्यापारमा एकदमै व्यापार एकदमै पपुलर भएर अहिले पनि स्टेजमा समेत पपुलर भएका ती गीतहरू हुँदै हुँदै सुरु भयो. त्यसपछि अब रेकर्ड कन्सर्टहरू, म विदेश कन्सर्ट सुरु भयो. पहिलो यात्रा कतार थियो, कतारपछि ब्याक टु ब्याक. अब अहिले त अब थुप्रै देशहरू गइसकेँ म, लगभग 35-40 देश पुग्नु लाग्यो. त्यसपछि अर्को एल्बम आएको थियो प्रवेक, डुबायो पापी मायाले, त्यो मन पराइदिनु भयो. त्यसपछि हङ्गामा भो आयो. त्यसपछि हङ्गामा भोपछि ओइ झुमा झुम्कवाली अर्जुनजीको कम्पोजिसनमा आयो, शीतल गादमिनीजीको लिरिक्समा. चलबत्तासल लगाइदेऊ न मायाली, राजनजीको कम्पोजमा, डिपीजीको लिरिक्स हुँदै अब अहिले कलेक्सन, म बाँचेको तिम्रै लागि चाहिँ, ज्योतिषीले भन्छ निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, जस्तो गीतहरू पनि अब अहिले गरिरहेको छु. अब यो फेजसम्म आइपुग्दा चाहिँ धेरै कुराहरू परिवर्तन भयो. मलाई म्युजिकमा नै भगवान्ले चाहिँ गर्नु चाहिँ भन्नु पठाउनु भएको रहेछ. सायद अहिले म म्युजिकमै छु, सबै श्रोताहरूको माया छ, साथ छ, कलेक्सन रेकर्डिङहरू थुप्रै गरिरहेको छु, र चलचित्र सबै प्रकारको गीतहरू गरिरहेको छु, र अहिले एउटा भजन एल्बम पनि भर्खरै रेकर्डिङ सकिएको छ, त्यो भजन एल्बम पनि निकाल्ने तयारीमा छु. र पछिल्लो समयमा एकदमै ठुलो बिग रियालिटी सो द भोइस अफ नेपालको कोचमा छु. रेकर्डिङ सुरु गरेर अहिले करियर सुरु गरेको अब भनौँ न, अब केही महिनामा मेरो लगभग 20 पुग्दैछ. तर मान्छेले चिन्नु भएको 20 भएको छैन. मतलब कस्तो हुँदो रहेछ भने, स्ट्रगल एउटा पार्ट रहेछ, लागिरहनु एउटा पार्ट रहेछ, मान्छेले चिन्न थाल्नु एउटा पार्ट रहेछ, राम्रो कामहरू गर्नु अर्को चिज रहेछ, आत्मसन्तुष्टि हुने कामहरू गर्नु अर्को चिज रहेछ, त्यो फिल हुँदैछ. र जिन्दगीको हरेक कुराहरू मैले भोगिरहेको छु. कुनै बेला रेकर्डिङ गर्नु नै ठुलो कुरा लाग्थ्यो, स्टुडियोमा छिर्नु नै ठुलो कुरा लाग्थ्यो, अहिले चाहिँ त्यसपछि एल्बम गर्नु ठुलो कुरा लाग्थ्यो, त्यसपछि आएर एल्बम पपुलर भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, फिल्ममा गाउनु पाए हुन्थ्यो भन्ने लाग्थ्यो. जिन्दगीको स्टेपले धेरै कुराहरू सिकाउँदैछ. अहिले जिन्दगीमा आनन्द दिने गीतहरू र खोजेको र भित्री मनले सोचेको गीतहरूको खोजीमा छु अहिलेको फेजमा चाहिँ म चाहिँ. र श्रोताहरूको एक्सपेक्टेसन पनि दिन प्रतिदिन बढ्दो हुँदो रहेछ. यानि कि पपुलर भयो, एक्सपेक्टेसन सक्यो होइन, अब झन् एक्साइटमेन्ट श्रोताहरूले अझै झन् खोजिदिनु हुँदो रहेछ, अनि झन् कमेन्टहरू आउँदो रहेछ, झन् आलोचना, झन् मूल्याङ्कन, झन् सुझावहरू, सल्लाहहरू, प्रेजहरू झन् बढेर आउँदो रहेछ. त्यसले मलाई झन् प्रेरणा दिन्छ. र एभ्री टाइम लाइफको एउटा मोटो चाहिँ के हो भने, मेरो क्युरियोसिटी चाहिँ ममा हुनुपर्छ. ममा चाहिँ अब यस्तो गर्न खोज्न पाएँ, कस्तो गर्न पाएँ, यस्तो नभएर यस्तो भएको भए म्युजिक कस्तो हुन्थ्यो होला, यस्तो गीत नगरेर मैले यस्तो गर्दाखेरि मेरो भेकललाई कस्तो सुहाउँथ्यो होला भनेर डे बाई डे चाहिँ म खोजिरहेको हुन्छु. त्यो चाहिँ मेरो एउटा प्लस पोइन्ट मलाई पनि लाग्छ कि म कहिले पनि सन्तुष्ट चाहिँ हुन्न. र मलाई मेरो अग्रज साथीहरू, समकालीन साथीहरू, अग्रज
लिजेन्डहरू जोसँग मैले कामै कम गरेको छु उहाँहरूको पनि सानो सल्लाह सुझाव एकदमै हेल्पफुल लाग्छ मलाई. उहाँहरू म म्युजिक कम्पनीको साथीहरू, म्युजिक इन्डस्ट्रीमा काम गर्ने मिडियाको साथीहरू र धेरै साथीभाइहरूले को सपोर्टले चाहिँ म यहाँ छु, म एक्लो चाहिँ छैन. र स्पेसली मेरो घर परिवारको पनि ठुलो साथ छ. मेरो फ्यामिली ड्याड ममको एकदमै हो र स्पेसली मेरो वाइफको चाहिँ पछिल्लो समयमा पहिला भाइ थियो, भाइ अहिले बाहिर छ र अहिले वाइफ, त्यो चाहिँ हरेक कुराहरूमा त्यत्तिकै साथ सपोर्ट छ जुन मैले त्यो एक्सप्लेन गरै सक्दैन, त्यति धेरै छ. अब म्युजिकल यात्रामा चाहिँ देख्दाखेरि एउटा रङ्गीन दुनियाँ पनि देखिन्छ, रमाइलो पनि देखिन्छ, तर त्यहाँभित्रको स्ट्रगल त भयानक छ. कुनै दिन म रुममा बस्दा, मैले अघि पनि भने टेलिभिजन नभएको अवस्था थियो, कुनै दिन एक हप्तासम्म तेल किन्ने पैसा हुन्थेन, खानेकुरा खाने तेल किन्ने पैसा थिएन. म र भाइ सम्झिन्छौँ अहिले पनि, हामीले पानीमा सब्जी बनाएर खान्थ्यौँ. बानेश्वरबाट पुतली सडक जानको लागि एकदमै स्ट्रगल पिरियडमा हामी धेरैचोटि लामो लामोसम्म दाजुभाइ हिँड्थ्यौँ. मलाई लाग्थ्यो यो दुःख होइन, यो स्ट्रगल हो, यसले नेगेटिभ होइन, यसलाई पोजिटिभ बनाउँछ कुनै दिन भन्ने चाहिँ म भाइलाई पनि भन्थेँ. र आफ्टर मेरो चाहिँ पपुलारिटी अथवा गीतहरू पपुलर भएपछि र स्टिल अहिले पनि म स्ट्रगलमै छु, म चाहिँ अहिले पनि सङ्घर्ष गरिरहेको छु र हरेक कुराहरूको स्ट्रगलमै छु. म आफूलाई यस्तो स्टार अथवा सेलिब्रिटी भन्दा पनि म एउटा म्युजिकको विद्यार्थी, म एउटा इन्डस्ट्रीमा छु र मैले काम गरेर देखाउनुपर्छ भन्ने भन्दा मेरो अर्को दिमागमै आउँदैन, त्यही नै छ. र म अहिले पनि म सिम्प्लिसिटीमै विश्वास गर्छु. कन्सर्ट गर्दाखेरिका पलहरू पनि बडो रमाइला रमाइला पलहरू हुन्छन्. धेरैचोटि मृत्युसँग म बाँचेको पनि छु. कन्सर्ट बागलुङको कन्सर्ट थियो गलकोटमा, गलकोट कन्सर्ट भ्याएर बाटोमा पर्वत जिल्लामा कन्सर्ट थियो. कन्सर्ट सकेर मसँग एकजना भाइ हुनुहुन्थ्यो, गणेश भाइ पोखराको, उहाँ हुनुहुन्थ्यो, हामीलाई ट्याक्सी रिजर्भ गरिदिनु भयो पोखरामा बास बस्ने भनेर. ट्याक्सी हेम्जा आइपुगेपछि एन्टी लाइट, बसको लाइटबाट आँखा तिरमिरिएर ड्राइभरको यस्तो भयो कि 60-70 स्पिडको गाडी यसरी रोलिङ भएर पोलमा लागेर घरको आँगनमा उत्तानु परेर गाडी डल्लो परेको रहेछ. हामीलाई चाहिँ मान्छेले आएर बन्चरले यसरी गाडी फोडेर तानेर निकाल्नु भएर हस्पिटल आइजुवा थियो. म सायद त्यो मेरो सेकेन्ड लाइफ हो. डक्टरले पछि काठमाडौँमा आएर पोखरामा सबै भएर काठमाडौँ आएर हेर्दा पनि गाडी हेरेपछि तपाईँ सधैँ हुनुहुन्छ अथवा तपाईँ बाँचेकै भए पनि यसरी नर्मल हुनुहुन्छ भनेर म विश्वास गर्दिनँ भन्नुभयो डक्टरले. त्यो पोखरामा पनि तपाईँको ब्रेन हेमरेज हुनसक्छ कि भनेर मलाई भन्नुभएको थियो. त्यत्रो ठुलो दुर्घटनाबाट म बाँचेँ. सायद त्यो कन्सर्टकै यात्रा थियो. त्यस्तो धेरै यात्राहरू छ र रमाइलो पनि छ. फेरि दुःख मात्रै छैन, कहिलेकाहीँ एकदमै फन हुन्छ, एकदम रमाइलो हुन्छ. विभिन्न ठाउँ, विभिन्न परिवेशको मान्छेहरूसँग भेट हुन्छ, एकदमै लिजेन्ड व्यक्तित्वहरूसँग भेट हुन्छ, आफ्नो क्षेत्रमा प्रबुद्ध जमाएर बसेको व्यक्तिहरू, विज्ञ विद्वानहरूसँग भेट हुन्छ, व्यापारी वर्गसँग भेट हुन्छ, देश विदेशहरूमा देख्नु पाइन्छ. सबै ठाउँमा साथीहरूले, फ्यानहरूले, अर्गनाइजरले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, त्यो एउटा केयर गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ. त्यो एकदम नपाउने चिज, नसोचेको चिजहरू कहिलेकाहीँ पाइन्छ. त्यो माया त खोजेर पनि पाइँदैन, हामीले चाहेर पनि पाइँदैन, त्यस्तो चिजहरू पनि पाइन्छ देश विदेश हिँड्दाखेरि. त्यस्तो यात्राहरू छ, धेरै रमाइलो. कतिपय कन्सर्टमा, वान अफ द बेस्ट कन्सर्ट इजरायलमा पनि भएको थियो, तर यति क्रेजी फ्यानहरू भेटेको थिएँ, मेरो सर्ट च्यातिएको कहिले बिर्सिन्न म स्टेजमा. कतिपय ठाउँमा भिड अत्याधिक भएर प्रहरीले नियन्त्रण गर्नुपर्छ, त्यतिखेर लाग्छ यो नै माया हो जस्तो लाग्छ. उहाँहरू दर्शकहरू श्रोताहरू भएरै म छु भन्ने लाग्छ. त्यस्तो रमाइलो नरमाइलो फलहरू म्युजिकल यात्रामा धेरै छ. र अहिले म भोइस अफ नेपालमा कोचको रूपमा छु. यो वान अफ द बिगेस्ट रियालिटी सो, संसारकै एउटा चाहिँ नम्बर वान रियालिटी सो नेपालमा भित्रिएको छ.
र त्यसमा म कोचको रूपमा हामी चारजना मध्ये एकजना कोचको रूपमा काम गरेको छु. मेरो टिममा राम्रो ट्यालेन्टहरू भित्र आएर उनीहरूलाई ग्रुमिङ गरेर उनीहरूलाई विजयी बनाउने अथवा राम्रो गाउनु प्रेरणा दिने हौसला दिने राम्रो ट्र्याकमा लाने र सँगसँगै उनीहरूलाई धेरै कुरा सिकाउने कतिपय मैले सिक्ने यो चलिरहेछ. र यो चाहिँ धेरै छोटो समयमा धेरैभन्दा धेरै श्रोताहरूले मन पराइदिनु भएको सो हो र अहिले धेरै राम्रो रेस्पोन्स संसारभरबाट आइरहेको छ. हामी एकदमै राम्रो गर्ने प्रयासमा छौँ, राम्रो नै गर्नेछौँ. आगामी दिनहरू झन् राम्रो हुनेछन्. यसको फर्म्याट नै एकदमै इन्ट्रेस्टिङ लाग्यो. जति टेलिभिजनमा अरू देशको भोइस म हेर्थेँ, आफैले भित्र बसेर काम गर्दा चाहिँ झन् यसको धेरै कुराहरू थाहा भयो, झन् इन्ट्रेस्टिङ रहेछ यो. र भोइस अफ नेपाल हेर्दै गर्नुहोला. हरेक हप्ता म आउँछु यो फिनालेसम्म, सपोर्ट गर्नुहोला. र टिम प्रमोटभित्र छु म, र अभियसली भोइस अफ नेपाल होल सबैलाई नै सपोर्ट गरिदिनु होला र झन् टिम प्रमोटलाई त झन् धेरै सपोर्ट गरिदिनु होला आग्रह पनि छ. र कतिपय कमेन्ट सुझावहरू छ भने मेरो ट्विटर मेरो पेजमा तपाईँले मेन्सन गर्न सक्नुहुन्छ. म तपाईँहरूको हरेक कमेन्टहरूलाई पनि उत्तिकै मध्यनजर गर्नेछु. बिहान चाहिँ हरेक दिन मलाई निन्द्रा चाहिँ एकदमै इम्पोर्टेन्ट हो. निन्द्रा चाहिँ पुग्नुपर्छ. म नर्मली 7-8 घन्टा चाहिँ मलाई निन्द्रा पुग्नै पर्छ. निन्द्रा पुगेन भने मेरो घाँटीले काम गर्दैन. अनि उठेपछि म लगभग 7-7.5 को एभरेजमा उठ्छु र फ्रेस भएपछि म सुरुमा मलाई मुख धुने बित्तिकै तातो पानी एक ग्लास खानै पर्छ. तातो पानी खाएपछि म ब्ल्याक टी लिन्छु, केही ब्रेकफास्ट लिनु पऱ्यो भने लिन्छु, नत्र अब छिटै रेकर्डिङ गरेर खाना खाने टाइम छ भने कहिलेकाहीँ लिन्न. र त्यसपछि मेरो प्र्याक्टिस सुरु हुन्छ. 1-2 घन्टा प्र्याक्टिस बसेपछि वार्म अप गरिसकेपछि भ्यायो भने म मेडिटेसन थोरै योगाहरू गर्छु, भ्याएन भने म रेकर्डिङमा हिँड्छु. त्यसपछि स्टुडियो नै जान्छु. स्टुडियोतिरै बढी भित्छ, 1-2 कहिलेकाहीँ 3-4 रेकर्डिङ हुन्छ. र रेकर्डिङ नभएको दिन त्यही मिक्सिङहरू कामहरू केही भइरहेकै हुन्छ स्टुडियोमा. ल रेकर्डिङ सकेर घर फर्किँदाखेरि बेलुका 7-8 प्राय 8 चाहिँ मेरो फर्किने टाइम 8 घरमा फर्किँदा. खानाको चाहिँ एकदम धेरै जस्तो पारखी चाहिँ छैन, मलाई यस्तै चाहिँ छ यस्तै खानुपर्छ भन्ने छैन. तर म नर्मली खाना एकदम कम खान्छु. अनि मलाई चाहिँ अलिकति सुप टाइपको खानेकुराहरू मनपर्छ खाजामा. मलाई नेपाली त सधैँ नेपाली छोड्यो भने मलाई थाई फुडहरू, कोरियन फुडहरू, चाइनिज फुडहरू टाइपको त्यस्तो खालको खानेकुराहरू मनपर्छ बढी. यो गुलियोहरू यस्तो उस्तो भन्दा पनि बढी कोरियन थाई चाइनिज खालको फुडहरू नै मेरो बेस्ट फुड हो. अनि त्यस्तै खालको खाजाहरू पनि त्यस्तै खालको खान्छु. नेपालमा आउँदाखेरि नुडल्ससँग रिलेटेड थुक्पा वान माई फेभरेट नै हो. कन्सर्टमा जाँदाखेरि थुक्पा खाएरै कन्सर्ट जान्छु म, घाँटी पनि तताउँछ. र ड्रेसअपमा चाहिँ घरमा हुँदाखेरि त म नर्मल ड्रेसअपमा हुन्छु. बाहिर पनि म त्यस्तो धेरै हुँदैन, क्याजुअल ड्रेस मन पराउँछ. म प्राय सर्टहरू चाहिँ त्यति युज लाउँदैन, अर्थात् फर्मल ड्रेसहरू त्यति हुँदैन मेरो. यस्तै जिन्स प्यान्टहरू, आउटरहरू, टी सर्टहरू, प्राय बी सेपको टी सर्टहरू हुन्छ. यस सपिङहरू प्रायः बाहिर जाँदा गरेको हुन्छु. र जुत्ताहरूमा चाहिँ यो नै भन्ने छैन, ड्रेस अनुसारको जुत्ता चाहिँ लाउने गर्छु. र चस्मा सधैँ हुन्छ. ग्याजेटमा मलाई आइफोन नै, मैले धेरै भयो आइफोन बोकेकै, आइफोन नै चलाउँछु. त्यही नै हो. र अब खानेकुराहरूमा चाहिँ खाना पनि सकिन्छ र बनाउन त म झन् त्यति मलाई आउँदैन खास, चाहिँ बनाउने बानी नै भएन धेरै चाहिँ. कलेज टाइममा पनि मैले कहिले बनाएर खाएन, बाहिरै म खान्थेँ. म घरमा त खानेकुरै भएन मम्मी ड्याडी भएपछि, अब यहाँ आफूले बनाउनै पर्दैन. त्यही भएर बनाउनु चाहिँ म त्यति खानेकुरा बनाउनमा चाहिँ म राम्रो छैन. मलाई कसैलाई नमिठो खान मन छ भने मेरो गाउँ आउनुहोला, म पकाएर दिन्छु. मलाई खानेकुरा बनाउनमा एकदमै अन्डा उसिन्न, चिया बनाउन बाहेक अरू त्यति राम्रो आउँदैन. ड्रेसअप चाहिँ म प्राय आफै नै चुज गर्छु.
मतलब मैले फ्यामिलीले त्यस्तो डिजाइन बाहिर भन्ने हुँदैन, कुनै सोको लागि सुटको लागि त्यस्तो चाहिँ डिजाइन गर्छु मैले लाउने ड्रेसहरू चाहिँ प्रायः आफै नै, प्रायः त फेरि बाहिर जाँदा नै गर्ने चलन भएको भएर मैले आफै गरेको हुन्छु। कन्सर्टहरूमा जाँदा चाहिँ म बढी ब्ल्याक ड्रेस युज गर्छु, मलाई ब्ल्याक ड्रेस मनपर्छ, ब्ल्याक ड्रेस चाहिँ बढी प्रिफर गर्छु। कन्सर्टमा तयार हुनको लागि मलाई लाग्छ आधा घन्टा 45 मिनट त लाग्छ, किनभने कपाल लामो छ यसलाई मेन्टेन गर्नैपर्छ, ड्रेसहरू लाउनैपर्छ, लाग्छ आधा घन्टा 45 मिनट लाग्छ मलाई नर्मली ड्रेस सब गर्नको लागि लाग्छ। म पुस्तक पढ्छु, एकदम सेलेक्टिभ बुकहरू पढ्छु। अहिले चाहिँ म यसपालि मदन पुरस्कार जितिएको किताब युगमाया सकिन लाग्यो, अब 2-4 पेज मात्रै बाँकी छ, सायद आजभोलि सकिन्छ त्यो बुक, त्यो बुक सकिन्छ। त्यसपछि अर्को बुक चाहिँ म हेर्दैछु, तर म एकदम सेलेक्सन गरेर पढ्छु। सोसाइटीसँग अथवा कुनै कल्चरसँग रिलेटेड बुकहरू बढी छुन्छ। मलाई पहिला पनि बहुत मन परेको एउटा किताब थियो सेतो धरती, त्यो पुरै मानसपटलमा छ, हाम्रो चाहिँ बुद्धिसागरजीको किताब कर्णाली, कर्णाली ब्लुज त्यो मन परेको, हाम्रो सुबिनजीको बुक मनपर्छ नेपालीमा त्यो, र अहिले त साथीभाइहरूको यति धेरै बुकहरू निस्केर छ कि मैले चाहिँ वान बाई वान पढ्दाखेरि पनि लाग्छ एक वर्षै लाग्छ होला, तर अब यहाँ पढ्नु भ्याइँदैन। प्रायः म फ्लाइटमा पढ्छु किताब चाहिँ, कि होटलमा पढ्छु, कन्सर्टको बेला होटलमा कुरिरहेको बेला म टिभी त्यति हेर्दिनँ होटलमा बस्दा चाहिँ। स्पोर्ट्स, म क्रिकेटको एकदमै क्रेजी, अपडेट क्रिकेटको कुराहरू हेरिरहेको हुन्छु, कि म सोसियल साइटमै हुन्छु, मेरो आफ्नो फेसबुक ट्विटरमा अपडेट हुन्छु, कि चाहिँ बुक पढेर बसिरहेको हुन्छु। त्यस भएर होटलमा पनि म किताब धेरै पढ्छु, मलाई किताबले केही न केही दिन्छ। मैले किबोर्ड अस्ट्रेलियाबाट ल्याउँदाखेरि मैले एआर रहमानको किताब पढ्दै गएको, उहाँको इन्टरभ्यू भएको एउटा बुक छ, त्यो किताबले मलाई किबोर्ड ल्याउन प्रेरणा दियो भने अलिक कुरा पोजिटिभ भाइब्स दिन्छ बुकले, संसार डुलाउँछ एकैछिनमा, कति अगाडि लान्छ। अहिले म योगमाया पढ्दैछु, म जुद्ध शमशेर चन्द्र शमशेरको पालाको हाम्रो नेपाली परिवेश हेरिरहेको छु प्रत्यक्ष, यति मजाको बुक छ, किताब पढ्न एकदम इन्जोय गर्छु म, र स्वयं पनि म आफू अहिले एउटा किताब लेखिरहेको छु। त्यो एउटा जिन्दगीका विभिन्न क्षणहरू मेरो म्युजिकल दौरानमा, मेरो करियरमा, मेरो फ्यामिलीमा भएका कुराहरू लेखिरहेको छु मैले। हरेक दिन कन्सर्टको सिलसिलामा घुमेको घुमै हुन्छु होइन, म चाहिँ साथीभाइहरूसँग बस्नु पायो भने अथवा कुनै कुल प्लेसमा गएर केही नयाँ कुराहरू गफहरू गर्नु पायो भने, र चाहिँ कहिले फ्यामिलीसँगै बढी टाइम बिताउन पाइरह हुन्न, फ्यामिलीसँग टाइम बिताउनु पनि मेरो काइन्ड अफ मनोरञ्जन जस्तै भइसक्यो, किनभने कहिलेकाहीँ मात्रै पाउँछु। त्यो कुराहरू र स्पोर्ट्सहरू, क्रिकेटको कतिपय एक्टिभिटीसँग यसो नजिक भएँ भने त्यो पनि मलाई मनपर्छ, तिनै कुराहरू हुन्छन्। र धेरै अब एकदमै धेरै त्यो घुम्न जाने भन्ने नै लाग्दैन, किनभने डेली घुमिरहेको हुन्छु, मतलब अर्कै टाइपको अपोजिट टाइपको कुराहरूले मलाई बढी फ्रेस बनाउँछ, सङ्गतले पनि होला होइन, लाइफ पार्टनरको सङ्गतले पनि होला, म एकदमै छु यो धर्मकर्मै देखिहाल्नुहुन्छ, यही गणेश भगवान् हुनुहुन्छ, व्रत बस्छु हरेक महिनाको एक दिन चाहिँ, र मठ मन्दिरहरू जान्छु नियमित रूपमा, कतिपय टाढा टाढा ठाउँमा पनि मठ मन्दिर जाने गरेको छु, त्यो चाहिँ गर्छु, मलाई चाहिँ एउटा भगवान्को आशीर्वाद, भगवान्को कृपा छ भन्ने कुरामा विश्वास। अब कपाल चाहिँ पालेको धेरै भयो, 8-9 वर्ष भयो, पहिला कपाल थिएन, कपाल पाल्ने मान्छे देख्दा डर लाग्थ्यो, गुन्डा जस्तो लाग्थ्यो, एकदम डेन्जर लाग्थ्यो, अहिले त मेरै कपाल आउँछ। त्यो चाहिँ के रहेछ भने कपाल पाल्ने मनसा नै थिएन, कलेज पढाउँदा त झन् कपाल पाल्ने, कान छेड्ने त्यो त चलन नै थिएन, अचानक कपाल लामो भयो, अलिकति सुहाए जस्तो लाग्यो, एल्बम गर्ने बेला भएको थियो, अलिक लामो पालेर हेरिदिउँ भन्दै लामो भयो, त्यही कपाल मान्छेले मन पराइदिनु भयो, त्यसलाई नै एउटा परिचय बनाइदिनु भयो। त्यसपछि अहिले म
मनै लामो लामो कपाल भएको एउटा परिचय भएको छ। यो कपाल वान अफ माई एउटा आइडेन्टिटी पनि हो, मैले मलाई चिन्दा यो कपालले पनि चिन्नुहुन्छ धेरैले, र मलाई कपाल भयो भने खल्लो पनि लाग्छ। आजकल त स्टेजतिर जाँदाखेरि पनि मेरो कपाल हल्लिएन भने मजा आउँदैन। कपाल त मेरो अहिले चाहिँ इनर्जीको एउटा स्रोत पनि हो। ड्याडी मम्मी हुनुहुन्छ, ड्याडी मम्मी रिटायर्ड हुनुभयो दुवैजना आफ्नो जबबाट, दुईजनै स्कुलमा पढाउनुहुन्थ्यो। एकदमै म जन्मेदेखि नै मम्मी ड्याडीले पढाउनु थाल्नु भएको, 90 रुपियाँमा सुरु गर्नुभएको रे जागिर। त्यो जागिरले नै हामीलाई छोराछोरीलाई हामी बनाएको उहाँको स्ट्रगलले। त्यसपछि अहिले बहिनी बिहा गरेर गयो, भाइ आफ्नै सेटल भएर अस्ट्रेलियामा छ फ्यामिलीसहित, म मेरो फ्यामिलीसहित यहाँ छु। म कुनै कुनै बेला एकदम जोली, एकदम मुडी, एकदम हँसाइ हँसाउँछु बाहिर, जस्तै म मिमिक्री क्यारिकेचर गरिरहने बानी पनि छ मेरो। कुनै बेला आफ्नो ध्यानमा भयो भने कोही बोलेको पनि सुन्दिनँ, फेरि म अर्कै काममा एकोरिरह हुन्छु। अब कहिलेकाहीँ बुझ्न चाहिँ गाह्रै हुन्छ, फ्यामिलीलाई पनि बुझ्न गाह्रो हुन्छ, म चाहिँ कहिलेकाहीँ एकदमै रिजर्भ भएर बसिदिन्छु, कहिलेकाहीँ एकदम मुडी भएर हँसाउँछु, रमाइलो गर्छु, र होल फ्यामिलीले नै मलाई माया गर्नुहुन्छ। यानि कि हाम्रो घर होइन कि हाम्रो इन्टायर एउटा अरू दाजुभाइहरूको फ्यामिलीहरूबाट पनि सबले एउटा मन पराउँछ, र मेरो ठाउँ मेरो गाउँमा पनि मलाई त्यति नै माया दिनुहुन्छ। मेरो होम टाउनबाट चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ। फ्यामिलीसँग बाबुसँग एकदम बिहासम्म बिताउँछु, अब काम नै होस्, कामले अलिक व्यस्त बनाएको छ, व्यस्त भएको बेला फेरि व्यस्त हुनु पनि पर्छ आफ्नो प्रोफेसनमा, बिहासम्म फ्यामिलीलाई टाइम दिन्छु। यो चाहिँ मेरो अवार्डहरू हो, स्पेसियली माया हो श्रोताहरूले दिनुभएको, र यो थुप्रै छ, यसलाई मैले म्यानेज गर्न अझै सकेको छैन, कतिपय चाहिँ लुकाएरै राखेको छु, अब त्यसलाई अझै यो साइड खाली छ, भर्नु बाँकी छ, यहाँ माथि भर्नु बाँकी छ, मैले थन्क्यारै राखेको छु, जति अँट छ यहाँ राखेको छु। यहाँ चाहिँ अमेरिका, युरोपदेखि लिएर कोरियादेखि लिएर नेपालमा हुने कन्सर्टहरू महोत्सवहरूको मायाको चिनहरू बढी छ। यहाँ विभिन्न छ, जस्तै यो पर्फर्मेन्स सोसाइटी अफ नेपालको यस्तो ठुल्ठुलो देखिन्छ, यो रोयल्टी हो, यो यहाँ लेखेछ युएईको जापानी समाज, यहाँ वालिङ स्याङ्जाको देखिन्छ, यहाँ फ्रान्सको हो, यो चाहिँ मलाई लाग्छ यो चाहिँ हाम्रो युएईको हो, त्यस्तै यो अमेरिकाको भुटनिज कम्युनिटी सिराकसले दिएको हो, यो कालिका अवार्ड हो, मेरो सम्भवतः लाइफको पहिलो अवार्ड हो यो, कालिका अवार्ड छ यहाँ को हिनुर चलचित्रको गीत गाएको थिएँ मैले, यो चाहिँ म्युजिक खपरले वर्षकै पपुलर अवार्ड भनेर दिएको छ, यो विन्ध्यवासिनी म्युजिक अवार्ड, कालिका अवार्ड पछाडि 3 वटा छ, त्यो वर्ष पाएको थिएँ। त्यसपछि यो अन्नपूर्ण पोखरामा हुने अन्नपूर्ण अवार्ड म्युजिक खबर अवार्डहरू हो, यो फेरि कालिका 3 वटा अवार्ड छ, यो म्युजिक खबर अवार्डहरू हो, यो फ्रान्सको चिनो हो, यहाँ कतिपय मैले म्यानेज गर्न पनि सकेको छैन, यहाँ लिजेन्डहरूको पनि कहिलेकाहीँ तस्बिरहरू राख्छु, यहाँ देख्नुहुन्छ कतिले चिन्नुहुन्छ कतिले याद नहुन पनि सक्छ, यो उत्तर भारत आसामको चाहिँ लिजेन्ड र एकदमै प्रतिष्ठित आदरणीय स्वर्गीय भूपेन हाजरिका हुनुहुन्छ। त्यस्तै यहाँ स्वर सम्राट नारायण गोपाल दाईको फोटो मैले राखेको छु फ्रेमिङ गरेर। त्यसपछि यो अवार्डहरू छिन्नलता पुरस्कार हो, त्यो थुप्रै छ, यो मकवानपुरको, यो गुरुकुल म्युजिक क्लबको, त्यस्तै अब यहाँ चाहिँ कलेजले एप्रिसिएसन गरेको साहित्य विज्ञान प्रतिष्ठानको, बिपी चिन्तन प्रतिष्ठानको चाहिँ अवार्डहरू, यो पर्फर्मर सोसाइटीको रोयल्टी हो, अनि यहाँ यस्तै छ, अब यहाँ धेरै कुराहरू छ। यो चाहिँ यो किबोर्ड चाहिँ मैले चाहिँ अस्ट्रेलियाबाट ल्याएको थिएँ कन्सर्ट गर्न जाँदाखेरि, यो मलाई एकदमै एउटा चाहिँ सोख हो यो पनि, र
कन्सर्टबाट फर्किँदा अस्ट्रेलियाबाट ल्याएको हो यो, यसकै लागि यो बनेको छ। र बिचमा मेरो हजुरबा हजुरआमा हुनुहुन्छ, हजुरबा हजुरआमाको आशीर्वाद सधैँ लागिरहोस् भनेर मैले यहाँ पूजा गरेर, दुवैजना हुनुहुन्न अहिले, स्वर्गवास भएको धेरै भयो, 20 वर्ष नागिसक्यो, उहाँहरू यहाँ हुनुहुन्छ, सायद हरेक दिन प्र्याक्टिसमा उहाँहरूको आशीर्वाद प्राप्त होस्। चाहिँ यहाँ मेरो फोटोहरू छ, यो मेरो क्युट फुच्चे हो दिप्रप, यहाँ दिप्रपको मोमो यहाँ छोपिरहेछ, यो यहाँ कोरियाको, त्यस्तै इजरायलको, जापानको देखिरहेको छु, यहाँ पनि छ। र यो यहाँनेरि मलाई मन परेको वान अफ द लिजेन्ड सबैले चिन्नुहुन्छ, माइकल ज्याक्सनको आर्ट मैले यो कोरियाबाट फर्किँदा लिएर आएको, मलाई उहाँ एकदमै मनपर्छ। र अझै मैले थुप्रै लिजेन्डको चाहिँ यो फोटोहरू मेरो उसमा चाहिँ राख्नलाई मैले फ्रेमिङ गर्न दिएको, सायद केही दिनमै यो रेडी हुन्छ। हामी आउनु चाहिँ आज इन्टरभ्यूमा अलिक भयो, अलिक पछि भएको अझै देखिन्थ्यो। थुप्रै लिजेन्ड आर्टिस्टहरूको यहाँ मैले डेकोरेसन गरेर नेपाल बाहिरको राख्दैछु, र यसलाई अझै बाँकी छ, यो मेरो म्युजिक रुमलाई अझै म्यानेज गर्नु बाँकी छ। र स्पेसली यो रुममा छिर्दा चाहिँ मलाई एक किसिमको ऊर्जा, एक किसिमको फ्रेसनेस, एक किसिमको चाहिँ एक किसिमको भाइब्स आउँछ, जब म त्यसले मलाई म्युजिकमा हरेक दिन प्रेरणा दिन्छ कि राम्ररी प्र्याक्टिस गरौँ, राम्ररी चाहिँ रियाज गरौँ। र यहाँभित्र छिर्नु भनेको एउटा मेडिटेसन पनि हो, एक किसिमको साङ्गीतिक मेडिटेसन, म्युजिकले नै म मेडिटेसन पनि गरेर आउँछु, र सँगसँगै प्र्याक्टिस सँगसँगै म कहिलेकाहीँ योगाहरू पनि गर्छु यहीँ बसेर भ्याएसम्म। अब कहिलेकाहीँ हतार हुन्छ रेकर्डिङलाई, छिटै निस्किनु पऱ्यो भने कम गर्छु, नत्र भ्याउँदाखेरि चाहिँ मेडिटेसन योगाहरू पनि यहीँ गर्छु। र यो रुम एक किसिमको मेरो म्युजिक प्लस मेडिटेसन दुइटैको लागि, र एउटा यहाँभित्र छिरेपछि ममा एक किसिमको इनर्जी, एक किसिमको भाइब्स, एक किसिमको पोजिटिभ थट्स आउँछ, र यही रुमले मलाई धेरै कुराहरू अगाडि बढ्नु प्रेरणा दिन्छ हरेक दिन।